हेलो साथी हो आज हामी एलजी बत्तिस को प्यानलको को सफेयर कसरी कपी गर्ने भन्ने बारेमा केबुल बनाउनु सिक्नेछौँ र हाम्रो टिकन छ हेर्नुहोस् यो टिकनको सफ्टवेयर चाहिँ हामी जहिले पनि कपी गर्नु प्रब्लम भइरहन्छ जहिले पनि हामी यो कपी गर्नुको लागि चाहिँ झिकेर कपी गर्नुपर्छ र त्यसकै सल्युसनको लागि चाहिँ यसको कसरी बनाउने भन्ने बारेमा चाहिँ सिकौँ र तपाईँहरूलाई म यो कसरी बनाउने भन्ने बारेमा चाहिने बनाउनु सिकाउने छु र यो बेस चाहिँ हाम्रो आरटी आठ सय नौ एफमा चाहिँ चल्ने गरी हामी केबल बनाएर देखाउनेछौँ अब हामी सबभन्दा पहिला चाहिँ नि हामी कोकोला टीलाई चाहिँ हाम्रो आठवटा टुक्रामा यसलाई चाहिँ भाँचौँ जस्तै हाम्रो चार चारवटाको चाहिँ हामी भाँचौँ यसलाई चार चारवटाको पेयरमा दुईवटा भयो र यसको काम सिद्धि त्यसपछि लगाएर चाहिने स्लोटिङ भएको छ हाम्रो अन्त अब हामी चाहिँ यसमा चाहिँ हामी गर्नेछौँ प्रोजेक्ट पिसिबीलाई काटौँ यहाँ यस्तो मिलाएर

सोलर गर्नुहुन्छ हाम्रो यसलाई राम्रो एक्का अर्कामा पिन नटासिने गरी सोलर गर्नु होला र एकछिन यसलाई सेलाउन छोडौँ सेलाइसकेको छ पिन नम्बर वान हो यो हाम्रो पिन नम्बर वान टू थ्री फोर यसरी छ हाम्रो यसलाई साइडमा राखौँ र हाम्रो यो केबलबाट चाहिँ हामी यो टारबाट चाहिँ हामी डाटा टार यसैबाट बनाउँछौँ हाम्रो यो एलबिडिएसबाट र यसलाई बिस्तारै चिर्नु होला तपाईँको तार नकाटिने गरी हामी यो साइडबाट सबै काट्ने काट्नेछौँ तार यो पिनको के काम छैन र फाल्दिम र हाम्रो यो सबै तारले अब निकालौँ हामीले त्यसको लागि यो टुविजर युज गर्नु होला हामीले सबै यो तार निकाल जुन जुन हामीलाई आवश्यक पर्छ त्यो टाइममा स्लोटिङ गर्ने छम हामीले यो त्यो सर्केटलाई चाहिँ हामीले युज गर्नेछौँ देखाउनुभएको छ हामी यसमा चाहिँ तार टिएक्सआरएक्स र अनि पावर हामीले स्लोटिङ गर्नेछौँ अनि तार चाहिँ हामीले यही यही टार युज गर्नेछौँ हामीले जस्तै हामीले एलइबिडिएसबाट हामी सबै सर्केटबाट टार हामीले निकाले अब यसलाई छवटा लाइन चाहिँ हामी स्लोटिङ गरौँ छवटा टार छानि छ हामीले सबै हटाइदिउँ यो टारलाई र तपाईँकोमा ब्लक डायग्राम तपाईँहरूलाई देखाइदिउँ गइरहेको छु यो अनुसारले गर्ने हो जस्तै हामीलाई यो पिनको आवश्यक पर्छ जस्तै तपाईँहरूले पिन नम्बर वान चाहिँ यता मान्नुहोस् र पिन नम्बर थर्टी यता मान्नुहोस् र यहाँ हेर्नुहोस् आइसीको एक दुई तिन चार वान टू थ्री फोर फाइभ 7 सेभेन एट यसरी हुन्छ हाम्रो अनि सेभेन सेभेनमा सिक्स सिक्समा अब हाम्रो फोर चाहिँ दुइटा छ हाम्रो याद गर्नुहोस् फोरमा चाहिँ नि एट एटमा यसरी चाहिँ नि कमन गर्ने तारलाई अब सबभन्दा पहिला हामी तार हालौँ यसको छवटा केबल चाहिँ हाम्रो प्लटिङ भएको छ देखिरहनु भएको छ यसलाई हामी कनेक्सन गर्नु जाउँ अब ड्राइगममा देखाउनु सरले जस्तै हामीले हाम्रो एक नम्बर र पाँच नम्बर चाहिँ हाम्रो चार नम्बर जोड्नु पऱ्यो हामीले एक नम्बर र पाँच नम्बर एक नम्बर र पाँच नम्बर हाम्रो चारमा जोड्ने हो चार नम्बरमा जोड्ने हो जैसे हम दु नंबर को दु नंबर दु नंबर केबल चाह हम सेवेन नंबर में सेवेन में दु नंबर को सेवेन नंबर में नंबर टू को केबल सेवेन नंबर में नंबर थ्री को केबल नंबर थ्री को केबल सिक्स नंबर में सिक्स नंबर में हम নম্বৰ ফ'ৰ কেবুল নম্বৰ ফ'ৰ কেবুল ফাইভ নম্বৰ মাভ নম্বৰ মাৰিব ন যি নম্বৰ চিক্স কেবল নম্বৰ চিক্স কেবল नम्बर सिक्स हो एट नम्बरमा एट नम्बरमा एट नम्बरमा छ हाम्रो हाम्रो केबल जोड्ने प्रक्रिया पुरा भएको छ अब हामी यसलाई चाहिँ टेस्ट गरौँ পইল চাই ডিভাইলে খোলোঁ আমাৰ ডিভাইছ খুৰি স্লোটিং কৰোঁ চিনিম দেখি ৰান্ধিব लक गरौँ अब डिटे डिटेल्ट भएको छ हाम्रो जस्तै हाम्रो आइसिसी चौबिस जिरो आठ छ यहाँ लेखिरहनु भएको छ चौबिस जिरो आठ छ र यसलाई चाहिँ हामी रिड गरेर हेरौँ सफ्टवेयर जस्तै हाम्रो यहाँ देखिरहनु भएको छ रिड भएको छ यसलाई लोकेसन दिउँ सेभ गर्नुलाई डेस्कटपमा सेट गरौँ सेफ भएको छ हाम्रो देखिरहनुपर्छ यहाँ सेफ भएर आएको छ र अब यसरी नै यसलाई हामी राइट पनि गर्न सक्छौँ जस्तै अब यसलाई राइट पनि गरेर हेरौँ से डिभाइस खोलौँ यसमा आइडी सेलेक्ट गरौँ र यसपछि फाइल ओपन गरौँ जुन हाम्रो डेस्कटप फोल्डर थ्रीमा राखेको थियौँ खोलौँ हामीले यो सफ्टवेयर छ लोड गरौँ र रा राइट गऱ्यौँ हाम्रो राइट पनि सक्सेसफुल सक्सेसफुल भएको छ तपाईँले चाहिँ टिकोन रिटाइट गर्नु यसरी चाहिँ डिभाइस केबल बनाएर चाहिँ युज गर्न सक्नुहुन्छ र तपाईँको ब्लक ड्राइभरमा यहाँ दिएको छु तपाईँहरूलाई हेर्नुहोस् र हाम्रो साथीहरूलाई जुन चाहिने एलजीटिभीको प्यानल फेरि फेरिरहनुहुन्छ जुन सुल्टो र उल्टो पार्नुको लागि तपाईँहरूले धेरै अप्ठ्यारो गरेर चाहिने तपाईँले आइसी खोलेर चाहिने हामी बाहिर निकालेर कपी गरेर हाल्छौँ यो आइसीलाई अब यो केबल बनाउनुभयो भने चाहिँ तपाईँको डाइरेक्टकै कपी हुन्छ आइसी खोल्नु पर्दैन र यसरी चाहिने केबल बनाएर चलाउनु होला र आजको लागि भिडियो यति नै र मेरो च्यानल हेर्नु सम्पूर्ण मेरो साथीहरूको लागि के छ भने मेरो यो च्यानल यस्तै इन्फर्मेसन दिने खालको च्यानल हो र तपाईँहरूले गर्नु होला र बेल आइकाउन्ट पनि होला ताकि पछि भविष्यमा आउने अर्को भिडियोहरू तपाईँहरूले मिस नगरौँ आजको लागि यति नै धन्यवाद हेरिदिनु भएकोमा